हेलो साथी हो सन्चै हुनुहुन्छ सबैजना। सो म ओम रौनियार, म तपाईहरुलाई चाहिँ फिजिक्स पढाउन यहाँ उपस्थित छु। सो सबैजना अब कपी र पेन निकाल्नुस् र मसँगै अब पढ्न जाउँ है सबैजना। सो अब मुसा मार्न छोड्नुस् र लेट्स स्टार्ट है। सो आज फर्स्ट लेसन भनेको मेजरमेन्ट्स एन्ड इट्स युनिट। सो सबैजना टपिक लेखौँ त, पहिला टपिक लेखौँ त, मेजरमेन्ट and measurement and its unit. It's सो यो फर्स्ट लेक्चर भएको हुनाले आज हामी डिस्कस गरौँ, इन्ट्रोडक्सन क्लास गरौँ। सो हामीले के पढ्ने हो भनेर यसमा तपाईहरुले फर्स्टमा पढ्ने भनेको फिजिकल क्वान्टिटी। सो फिजिकल क्वान्टिटी जुन पहिल्यैदेखि पढ्दै आउनु भएको छ, सो त्यो फिजिकल क्वान्टिटीको टाइप्स पढ्नुहुन्छ। सो टाइप्स अफ फिजिक्स फर्स्टमा हामी पढ्ने भनेको यसमा फिजिकल क्वान्टिटी र यसको टाइप्स पढ्नुहुन्छ। टाइप्स अफ फिजिकल क्वान्टिटी अब नेक्स्ट हामीले पढ्ने भनेको यसमा चाहिँ सप्लिमेन्टरी सप्लिमेन्टरी क्वान्टिटीको बारेमा पढ्ने हो। अनि एन्ड इट्स युनिट, यसको युनिटको बारेमा बेसिकली हामीले स्टडी गर्ने हो। सो अब फोर्थमा हामीले चाहिँ फोर्थमा भन्नुपर्दा हामीले अब डाइमेन्सन पढ्ने हो। डाइमेन्सन मेजरमेन्ट हो, डाइमेन्सन पढ्ने हो। हरेक एभ्री फन्डामेन्टल क्वान्टिटीदेखि डिराइभ क्वान्टिटीदेखि लिएर सबै क्वान्टिटीहरूको डाइमेन्सन पढ्ने हो। त्यसपछि एप्लिकेसन अफ डाइमेन्सन। खोइ सबैजना कपी गर्नुहोस् त, एप्लिकेसन अफ डाइमेन्सन भनेर, NSIONS डाइमेन्सन। सो हामीले आज यति कभर गर्ने हो। आजको भिडियोमा चाहिँ हामीले यति पढ्नु पर्ने हो। सो अब नेक्स्ट भिडियोमा चाहिँ रेस्ट जति बाँकी हुन्छ अरू चाहिँ हामी नेक्स्ट अर्को भिडियोमा पढ्ने हो। सो लेट्स बिगिन। ल कपी गर्नुहोस् त सबैजना। सबैजना अब मसँग लेख्नुहोस् त फिजिकल क्वान्टिटी है, ICL फिजिकल क्वान्टिटी। सो फिजिकल क्वान्टिटी भनेको टर्मलाई डिफाइन गर्दाखेरि हामीले चाहिँ कसरी गर्छौँ, दोज क्वान्टिटी विच क्यान बी मेजर डाइरेक्टली अर इनडाइरेक्टली। कुनै पनि क्वान्टिटी, कुनै पनि सामान, कुनै पनि वस्तु होइन, कुनै पनि अब्जेक्टलाई यदि हामीले त्यसलाई मेजर गर्न सक्छौँ, अब्जेक्ट होस् या नहोस्, आई मिन जस्तै कि फोर्सलाई पनि मेजर गर्न सक्छौँ। सो कुनै कुरालाई यदि हामीले मेजर गर्न सक्यो भने त्यो मिनिङफुल हुन्छ। सो दोज सब्सटेन्सेस अथवा क्वान्टिटी विच क्यान बी मेजर डाइरेक्टली अर इनडाइरेक्टली आर कल्ड फिजिकल क्वान्टिटी। सबैजना लेख्नुहोस् त यो डेफिनेसन। दोज क्वान्टिटी which can be measured directly or indirectly are called physical quantity. सो यो सबैजना लेख्नुहोस्। अब फिजिकल क्वान्टिटी भनेको कस्तो क्वान्टिटी, अब फर इक्जाम्पल हामीले एक्जाम्पलमा के लिन मिल्छ, जस्तै कि मास लिन मिल्छ। मास भयो फिजिकल क्वान्टिटी। लेन्थ भयो, लेन्थलाई मेजर गर्न मिल्छ कि मिल्दैन। सो मास, लेन्थ, अरू फोर्स। सो दिज आर फिजिकल क्वान्टिटिज विच आर रिक्वायर्ड इन आवर डेली लाइफ है। सो अब यसमा त केही छैन, अब हामी टाइप्स अफ फिजिकल क्वान्टिटी डिस्कस गरौँ है। सो यसको युनिट पनि लेखौँ न। मासको के युनिट के हुन्छ, केजी। लेन्थको मिटर। फोर्सको न्युटन। सबैजना कपी गर्नुहोस् यति कुरा। लेख्नुभयो? नाउ लेट्स ड्र। सो सबैजना बुझिराख्नु भएको छ। सो नाउ नेक्स्ट कुरा पढौँ है। फिजिकल क्वान्टिटी पछि टाइप्स अफ फिजिकल क्वान्टिटी। सो टाइप्स अफ फिजिकल क्वान्टिटीमा हामी टाइप्स अफ फिजिकल क्वान्टिटी पहिल्यैदेखि तपाईँहरूले पढ्दै आउनु भएको छ होइन, टाइप्स अफ फिजिकल क्वान्टिटी। सो कतिवटा टाइप हुन्छ, त्यसको 3टा टाइप हुन्छ। पहिला हामीले 2टा पढाएको थियौँ। सो एउटा चाहिँ एडिसनल छ होइन। सो 2टा चाहिँ ती के हुन्, फन्डामेन्टल क्वान्टिटी र डिराइभ क्वान्टिटी हैन। र एउटा नयाँ चाहिँ तपाईहरुको कोर्समा आएको छ जुन चाहिँ सप्लिमेन्टरी
क्वान्टिटी। सो त्यो क्वान्टिटीको युनिट्स जस्तै कि फन्डामेन्टल क्वान्टिटी भनौँ फर्स्ट टाइपमा फन्डामेन्टल फन्डामेन्टल क्वान्टिटीको कुरा गरौँ। सो फन्डामेन्टल क्वान्टिटी भनेको कस्तो क्वान्टिटी, यो चाहिँ जम्मा 7वटा हुन्छ है, जम्मा 7वटा हुन्छ। सो यसलाई चाहिँ हामीले यसरी लेख्न मिल्छ, दोज क्वान्टिटी which can be measured directly, measured independently है, independently are called fundamental quantity। सबैजना लेख्नुस् त, यस बोरिङ नफिल गर्नुस्, बिस्तारै बिस्तारै इन्ट्रेस्टिङ हुँदै जान्छ। साइन्स भनेको डिफिकल्ट सब्जेक्ट हो, सो त्यति पनि डिफिकल्ट छैन। फिजिक्स भनेको एकदम सजिलो छ। सबैजना कपी गर्नुस् त, स्क्रिनसट गरेर कपी गर्नुस्। सो अब बुझ्नुभयो होला फिजिकल क्वान्टिटी भनेको, फन्डामेन्टल क्वान्टिटी भनेको कस्तो हो, जुन जसलाई चाहिँ हामीले मेजर गर्न त सक्छौँ तर इन्डिपेन्डेन्टली, विच आर नट डिपेन्डेन्ट अन अदर। जस्तै कि तपाईँलाई मास भनौँ है, मासको युनिट के हुन्छ, मास भनेको के हो, एउटा सर्टेन सब्सटेन्स हो। सो मासलाई चाहिँ टुक्राउन मिल्दैन, मास भनेको केजी हो, त्यसको युनिट चाहिँ केजी हो। सो मासलाई चाहिँ टुक्रा टुक्रा पार्न सक्दैन। जस्तै कि टाइमको युनिट के हो, सेकेन्ड हो है। सो सेकेन्डलाई चाहिँ टुक्रा टुक्रा पार्न सक्दैन। जस्तै कि हाम्रो अब त्यो कुरा चाहिँ तपाईँले बिस्तारै बुझ्नुहुन्छ मैले के भन्न खोज्दैछु भनेर। सो पहिला यो कपी गर्नुहोस् र फन्डामेन्टल क्वान्टिटी बुझ्नुभयो। सो युनिट्स अफ फन्डामेन्टल क्वान्टिटी इज नोन एज फन्डामेन्टल युनिट है। सो युनिट्स अफ फन्डामेन्टल क्वान्टिटी are called fundamental units। फन्डामेन्टल। सो अब फन्डामेन्टल युनिट भनेको फन्डामेन्टल क्वान्टिटीको युनिट्स भनेको फन्डामेन्टल युनिट्स। सो सबैजना यो कपी गर्नुहोस् राम्ररी, ओके कपी गर्नुहोस्, ठिक छ गर्नुभयो। सो अब एक्जाम्पलमा हामी फन्डामेन्टल क्वान्टिटीको एक्जाम्पल लिउँ न, 7वटा छ। सो हामी सबै लेख्छौँ है। सो फन्डामेन्टल क्वान्टिटीकोमा सबै हामी लेख्छौँ। सो मे आई रब इट, र सबैजना सार्नुहोस् छिटो छिटो, स्क्रिनसट गरेर है सार्नुहोस्, नत्र धेरै टाइमको भिडियो हुन्छ, तपाईँलाई बोरिङ लाग्छ हेर्न होइन। युट्युबमा त टन्नै छ नि त भिडियोजहरू। सो यो पनि बोरिङ नहोस् भनेर म तपाईँलाई इन्ट्रेस्टिङ पारामा चाहिँ सिकाउँदैछु है, इन्ट्रेस्टिङ तरिकाले। सो हामी एक्जाम्पल अफ फन्डामेन्टल क्वान्टिटी, फर्स्टमा एक्जाम्पलमा हेरौँ। फन्डामेन्टल क्वान्टिटी र यहाँ चाहिँ युनिट्स है। फन्डामेन्टल क्वान्टिटीको युनिट्स भनेपछि फन्डामेन्टल युनिट्स। सो यहाँ हामी क्याटेगोराइज गरौँ 2 ग्रुपमा। सो यहाँ तपाईँहरू अब लेख्नुहोस् त, फर्स्ट नम्बरमा चाहिँ के हुन्छ, फर्स्ट नम्बरको चाहिँ हामीले फर्स्ट नम्बरमा मासको युनिट्स के हुन्छ, केजी। सेकेन्ड नम्बरमा मास, लेन्थको हुन्छ मिटर। सो टाइमको सेक है, यसले पनि रिप्रेजेन्ट गर्छ। सो 3 नम्बर भयो। 4 नम्बरमा मास, लेन्थ, टाइम, करेन्टको के हुन्छ, एम्पियर, एले रिप्रेजेन्ट गरे है। 5 नम्बरमा हामीले अरू के भन्नु मिल्छ, 5 नम्बरमा के हुन्छ, गेस इट, अमाउन्ट अफ सब्सटेन्स, मोल। सो 5वटा भयो। अब अलिकति स्पेस पुग्छ कि 6 नम्बरमा। सो 6 नम्बरमा अमाउन्ट अफ सब्सटेन्स, लुमिनियस इन्टेन्सिटी। सो लुमिनियस इन्टेन्सिटी एन है यो एन। सो लुमिनियस इन्टेन्सिटी भनेको क्यान्डेला, सिडीमा रिप्रेजेन्ट गर्छ। सो सिडी। सो यो कुरा बुझ्नुभयो। अब एउटा लास्ट बाँकी छ, यो तपाईँहरू सबैजना लेख्नुहोस् त पहिला, ओके कपी इट। सो अर्को लेखिदिइहालौँ न, यहीँ 7 नम्बर देखिरहेछ नि, लाइटनिङले गर्दा अलिकति इफेक्ट पुगेको छ। सो म अलिकति माथि रब गरेर लेखिदिन्छु है। सो लेख्नु भयो।
लेखिसक्यो सबैजनाले? सो लेखिसकेपछि अब यो लास्ट यो पनि लेखौँ 7 नम्बरमा टेम्परेचर। टेम्परेचरको युनिट्स के हो? केल्भिन। तपाईहरुले पढ्नु भएको छ केल्भिन के। सो यो हाम्रो फन्डामेन्टल युनिट्स हो। फन्डामेन्टल क्वान्टिटी भनेको यता, फन्डामेन्टल युनिट्स भनेको उता। सबैले मजाले बुझ्नु भएको छ? यो त पहिलेदेखि बुझेर आउनु भएको थियो। सो यो स्किप गरे नि हुन्छ यो लेसन। जस्ट यो पार्टहरु स्किप गर्नुस्। नेक्स्ट पार्ट चाहिँ इम्पोर्टेन्ट हुन्छ है बुझ्नलाई। सो अब हामी कुरा गर्छौं डिराइभ क्वान्टिटीको बारेमा। डिराइभ क्वान्टिटी डिराइभ क्वान्टिटी यो चाहिँ कुन क्वान्टिटी, कस्तो क्वान्टिटी हो? डिराइभ क्वान्टिटी भनेको त्यस्तो क्वान्टिटी हो जुन चाहिँ फन्डामेन्टल क्वान्टिटिजहरुमा डिपेन्ड गर्छ। फर एक्जाम्पल मास भन्नाइछ फेरि। फर एक्जाम्पल भेलोसिटी है, त्यसमा मिटर पर सेकेन्ड हुन्छ। मास र लेन्थ दुवैमा चाहिँ जस डिपेन्ड गर्छ त्यसले। त्यस्तै गरी एक्सेलरेसन, अझ धेरै छन् त्यस्ता, फोर्स छन्। यो चाहिँ फन्डामेन्टल क्वान्टिटी चाहिँ 7 वटा मात्र हुने हो, डिराइभ क्वान्टिटी चाहिँ धेरै हुने हो। सो तपाईहरुले अब डिराइभ क्वान्टिटीको डेफिनेसन लेख्नुस् त। ल म फर्स्टमा लेखाइदिन्छु है। डिराइभ क्वान्टिटी भनेको दोज फिजिकल क्वान्टिटी which depends on के? Those physical quantity which depends on fundamental quantity. Fundamental quantity are derived quantity. So short form मा मैले लेखिदिएको है, तपाईहरु कन्फ्युज नहुनुस्, फुल फर्म मै लेख्नुस्। बुझ्नु भयो? सो अब those quantity which depends on fundamental quantities are derived quantity. So units of derived quantity are derived units. Units of derived quantity are derived units. Derived. So unit चाहिँ अब derived quantity को unit भनेको derived unit। लेख्नु भयो सबैजना? युनिट चाहिँ यो यस हो। जस ल लेख्नुस् त सबैजना। ओके, सो सबैले लेख्नु भयो? युनिट्स अफ डिराइभ क्वान्टिटी आर डिराइभ युनिट्स। सो सबैजना कपी गर्नुस् त। ओके भयो? अब रब गरौँ है डिराइभ क्वान्टिटीको बारेमा। अब हामी डिराइभ एक्जाम्पल लिउँ है, 2-4 वटा। डिराइभ क्वान्टिटी कस्तो हुन्छ, के हो भन्ने यो पहिलेदेखि पढ्दै आउनु भएको हो। सो यसको बारेमा चाहिँ धेरै एक्सप्लेनेसन चाहिँदैन। बट अल्सो ल हेर्नुस् है, हामी एउटा 2टा एक्जाम्पल लिउँ एक्सकेलिरेसनको। सो एक्सकेलिरेसनको हामीलाई फर्मुला थाहा छ। जस एक्सकेलिरेसनको युनिट के हुन्छ? मिटर पर सेकेन्ड स्क्वायर। सो यहाँ हेर्नुस् त, मिटर पनि छ, यसमा सेकेन्ड पनि छ। फन्डामेन्टल क्वान्टिटीमा मिटर थियो, के को युनिट मिटर थियो? हजुर भन्नुस् त सबैजना। सो यहाँ हेर्नुस् त सबैजना, एक्सकेलिरेसनको युनिट्स के हुन्छ? मिटर पर सेकेन्ड स्क्वायर। सो मिटर पर सेकेन्ड स्क्वायर भनेको अब हामीले के लेख्न मिल्छ? मिटर पनि छ, सेकेन्ड पनि छ। सो यो डिराइभ क्वान्टिटी भयो, किनकि यो दुईटा फन्डामेन्टल क्वान्टिटीमा डिपेन्ड भएको छ। बुझ्नुभयो यो कुरा? त्यस्तै गरी हामी फोर्सको लियौँ। फोर्सलाई लिँदाखेरि हामीले के बुझ्छौँ? फोर्सको न्युटन हो। न्युटन भनेको के हो? केजी मिटर पर सेकेन्ड स्क्वायर। सो यहाँ एउटा अर्को। सो 3टा फन्डामेन्टल क्वान्टिटीमा डिपेन्ड भएको छ कि छैन फोर्स भन्ने। सो यो चाहिँ डिराइभ क्वान्टिटी है, जुन चाहिँ फन्डामेन्टल क्वान्टिटीमा डिपेन्ड भएर आउँछ नि, त्यस्तै क्वान्टिटीलाई हामीले के भन्छौँ? डिराइभ क्वान्टिटी। ओके, सबैले बुझ्नुभयो? सो यो एक्जाम्पल 2टा लेखिहाल्नुहोस् एक्जाम्पलमा। सो यो चाहिँ युनिट्स भयो, यो चाहिँ क्वान्टिटी भयो। बुझ्नुभयो? सबैजना एक्जाम्पल लेख्नुहोस् त 2टा। ओके भयो, 2टा लेखे पुग्छ। अहिले बिस्तारै पुरै डिटेलली पढ्नु छ हामीलाई त्यसको बारेमा। सो हामीले अहिले 2टा एक्जाम्पल मात्र लेखे पुग्छ। सो सबैजना यो कपी गर्नुस्। भयो? सो नाउ लेट्स मुभ फरवर्ड है। अब हामी अगाडि बढौँ। सो अब लेट्स डिस्कस अबाउट, अब हामी नयाँ क्वान्टिटीको बारेमा पढ्न जाँदैछौँ। जुन चाहिँ नयाँ क्वान्टिटी, जुन चाहिँ नयाँ हाम्रो लेसनमा चाहिँ इन्क्लुड भएको छ, त्यसलाई चाहिँ सप्लिमेन्टरी क्वान्टिटी भन्छौँ है। सप्लिमेन्टरी 3rd नम्बरमा सप्लिमेन्टरी
अब सप्लिमेन्टरी क्वान्टिटी यो नयाँ है तपाईँहरूको लागि। सो यो नयाँ क्वान्टिटी हो। अब यो चाहिँ कस्तो क्वान्टिटी हो त सप्लिमेन्टरी? यो सप्लिमेन्टरी भनेको कस्तो क्वान्टिटी हो? दुईवटा यसको चाहिँ दुईवटा मात्र इक्जाम्पल हुन्छ। एउटा चाहिँ प्लेन एङ्गल, अर्को चाहिँ सोलिड एङ्गल। यो दुईवटा कुरामा मात्र पाइन्छ। त्यो भनेको एउटा भनेको प्लेन एङ्गलमा पाउँछ र अर्को भनेको सोलिड एङ्गलमा पाउँछ। सो प्लेन एङ्गल र सोलिड एङ्गल यसको युनिट हुन्छ। यसको युनिट चाहिँ प्लेन एङ्गलको युनिट चाहिँ रेडियन एन्ड सोलिड एङ्गलको चाहिँ युनिट चाहिँ स्टेरेडियन। सो यो कस्तो क्वान्टिटी होला त? लेट्स डिस्कस अबाउट इट। सो यो सप्लिमेन्टरी क्वान्टिटी चाहिँ कस्तो क्वान्टिटी हो? यो जियोमेट्रिकल क्वान्टिटी हो अफ सर्कल एन्ड स्पेयर। जियोमेट्रिकल क्वान्टिटी अफ सर्कल एन्ड स्पेयर आर कल सप्लिमेन्टरी क्वान्टिटी। सो लेखौँ सबैजना, जियोमेट्रिकल quantity of circle and sphere. Geometrical quantity of circle and sphere are called supplementary quantity. So सबैजना लेख्नुस् त, सबैजना supplementary quantity. So सबैजना भयो? ल ठिक छ, लेख्नु सबैजना। Geometrical quantity of circle and sphere are called supplementary quantity. यो चाहिँ जस्ट दुईटा मात्र हुन्छ। सर्कलमा हुँदाखेरि प्लेन एङ्गल है, प्लेन एङ्गल। सर्कलमा हुँदाखेरि प्लेन एङ्गल हो। यसको युनिट चाहिँ रेडियन, रेडियन। सो सबैजना कपी गर्नुहोस्। यसको चाहिँ आरएडी पनि लेख्छ है, रेडियन। यसलाई चाहिँ रिप्रेजेन्ट गर्ने भनेको थीटा सीले हो। थीटा अनि पावरमा सी। जसरी डिग्रीलाई थीटा डिग्री भनेर रिप्रेजेन्ट गर्छ नि, त्यस्तै गरी थीटा सी भनेर। सो सर्कलको भयो। अब स्पेयरको पनि लेखिदिउँ है। सो नेक्स्ट अर्को चाहिँ स्पेयरको लेख्नु सबैजना। स्पेयरमा चाहिँ के हुन्छ? स्पेयरमा सोलिड एङ्गल। सो सोलिड एङ्गल भयो भने सोलिड एङ्गल छ है। सो सोलिड एङ्गल अब यसलाई चाहिँ हामीले स्टेरेडियन भन्छौँ। KDIA अनि स्टेरेडियन, ST रेड पनि हुन्छ। सो स्टेरेडियन सोलिड एङ्गलमा चाहिँ स्टेरेडियन हुन्छ। अब यसको बारेमा तपाईँहरूलाई चाहिँ डिटेली म पढाउँछु है। यो चाहिँ तपाईँहरूलाई चाहिँदैन, तर कम्पिटिटिभ एक्जामहरूको लागि चाहिँ यो चाहिँ चाहिन्छ। सो लेट्स गो डिटेली है। अब यसको बारेमा ल लेट्स रब इट। जस्तो रब गरौँ। सो तपाईँहरूलाई कम्पिटेटिभ एक्जामको लागि तयारी गर्नु छैन भने यो चाहिँ स्किप गरेर जानुहोस् होला है। मैले कम्पिटेटिभ एक्जामको स्टुडेन्ट्सहरूलाई चाहिँ यो राम्ररी बुझाउनुपर्छ भनेर चाहिँ यो सिकाउन लागेको है। सो लेट्स टक अबाउट प्लेन एङ्गल। सो प्लेन एङ्गल भनेको कस्तो? ल मानौँ एउटा फर इक्जाम्पल तपाईँहरूले पहिल्यैदेखि पढेर आउनु भएको छ, तापनि म एक्सप्लेन गर्दैछु है। सो सबैजना हेर्नुहोस्, यहाँ एउटा सर्कल लिम। लेट अस एज्युम वान सर्कल लिनुभयो सबैजनाले। हातमा लिने होइन, यहाँ कपीमा बनाउने। कपी र पेन जस्ट निकालेर गर्न थाल्नु है। मुसा पार्न छोड्नु सबैजना। सो लेट्स सी है। ल यहाँ हेर्नुहोस्, एउटा सर्कल छ, यहाँ चाहिँ सेन्टर छ। सो यहाँबाट एउटा लाइन तान्यो भने यो भनेको रेडियस हो कि होइन? सो मैले जहाँ पनि एउटा जस्ट अर्को एउटा सानो कट गरी जहाँ पनि जस्ट मलाई थाहा छैन कुन ठाउँमा, यहाँबाट मैले जस्ट यहाँसम्म जोडेपछि यो चाहिँ यो जुन पार्ट छ नि, यत्रो पार्ट, यो जुन कर्भ पार्ट छ, यसलाई चाहिँ के भन्छ? आर्क भन्छ है। यसलाई मैले डिएसले रिप्रेजेन्ट गरिदिएँ है। सो यो जुन सर्टेन एङ्गल बनाएको छ, सानो एउटा एङ्गल बनाएको छ, त्यसको नाम चाहिँ डी थीटा राखिदिएँ मैले। ओके, भनेपछि अब हेर्नुहोस्, हेरौँ त सबैजना। रेडियस छ, यो पनि रेडियस हुनुपर्छ। यहाँ छ हामीसँग आर्क छ, हामीसँग डी थीटा छ। सो अब मलाई के निकाल्नु पर्ने? डी थीटाको भ्याल्यु निकाल्नु पर्ने। सो डी थीटा इज टु के हुन्छ? हामीले जस्ट तपाईँहरूले पहिल्यैदेखि पढ्दै आउनु भएको छ। डी थीटा इज टु जस्ट डिएस बाई आर। सो यहाँ हेर्नुहोस् सबैजना, बुझ्नुपर्ने कुरा डिएस र आर। यो डिएस जुन आर्क जुन छ नि, यसको यो पनि एउटा यो जस्ट लेन्थ हो। लेन्थ यहाँदेखि यहाँसम्मको एउटा लम्बाइ हो। सो यो पनि लेन्थ हो है। आर भनेको पनि त रेडियस भनेको पनि त एउटा लेन्थै हो नि। सो यो लेन्थ भएको हुनाले
जस्ट तलमाथि जस्ट लेन्थको युनिट के हो मिटर मानौँ एकछिनको लागि, तलको पनि जस्ट आरको पनि मिटर काट्यो भने त यसको युनिटै हुँदैन नि। सो यो युनिटलेस क्वान्टिटी हुनुपर्छ, युनिटलेस बट है यो युनिटलेस युनिटलेस हुनुपर्छ, तर यसको युनिट चाहिँ हामी जस्ट युनिट चाहिँ हाम्रो फिजिक्समा स्पेसिफाई गर्ने, यो मेजरमेन्ट जुन छ नि यसलाई चाहिँ स्पेसल बनाउन, यो स्पेसिफिक मेजरमेन्टलाई चाहिँ स्पेसल बनाउन यसको युनिट चाहिँ हामीले एज्युम गरेको जस्ट राखेको हो। सो त्यो युनिटलाई चाहिँ हामीले के भन्छौँ रेडियन। सो यो यस्तो केसको लागि आउँछ है, यस्तो केसमा आएको छ। सो यो चाहिँ प्लेन एङ्गलको युनिट चाहिँ रेडियन है। युनिटलेस हुनुपर्ने ठाउँमा हामीले रेडियन राखेका छौँ, किन के कारण छ र वाट इज द रिजन बिहाइन्ड इट? यसको एउटा मात्र कारण छ, त्यो कारण भनेको चाहिँ टु स्पेसिफाई द स्पेसल मेजरमेन्ट है। कारण चाहिँ रिजन चाहिँ टु स्पेसिफाई द स्पेसल मेजरमेन्ट SUREMENT। सो सबैजना नोट गर्नुहोस् त, टु स्पेसिफाई द स्पेसल मेजरमेन्ट। ल लेख्नु सबैजना, लेख्नुभयो? ल लेख्यौँ सबैजनाले, टु स्पेसिफाई द स्पेसल मेजरमेन्ट। ओके, सो नाउ नेक्स्ट बुझ्नुभयो कि भएन कसरी आयो भनेर? DS/R। यसको युनिटलेस हुनुपर्ने ठाउँमा युनिटलेसको सट्टा हामीले रेडियन राखेका छौँ, किन? टु स्पेसिफाई द स्पेसल मेजरमेन्ट। त्यही हो रिजन एउटा मात्र। सो अरू चाहिँ यो कतिखेर अब चाहिँ तपाईँहरूले बुझ्नुपर्ने कुरा कि यो रेडियन जुन छ जस यो डेल्टा थीटा भनेको त डिग्रीमा पनि हामीले नाप्न सक्छौँ। डिग्री भन्ने थियो नि हाम्रो लागि, हामीसँग 60 डिग्री 40 डिग्री 20 डिग्री 30 डिग्री भन्ने तपाईँहरूले नाप्नुहुन्थ्यो नि पहिला एउटा प्रोटेक्टरले। तर यसमा चाहिँ हामीले रेडियन किन लिएर आयौँ? वाइ वी रिक्वायर्ड रेडियन? सो रेडियन भनेको जुन युनिट जुन छ नि, जो जुन आएको छ त्यो चाहिँ जस्ट मोस्ट एक्युरेट हुन्छ अरे। साइन्टिफिक मेजरमेन्टहरूमा चाहिँ यो युज हुन्छ, एकदम एक्युरेट भएको हुनाले चाहिँ हामीले रेडियन युज गर्छौँ। सो रिलेसन त होला नि, डिग्री र रेडियनको कुनै त सम्बन्ध होला, सम रिलेसन होला। सो त्यो रिलेसन चाहिँ अब हामी निकाल्न जाँदैछौँ। सो सबैजना पहिला यो कपी गर्नुहोस्, गरौँ त सबैजना। सो म रब गर्न जाँदैछु है, रब गर्दैछु। सो अब हामी रिलेसन बिट्विन थीटा एन्ड रेडियन भनेर लेखौँ टपिक। रिलेसन बिट्विन थीटा एन्ड रेडियन। ल रेडियनलाई चाहिँ थीटा सीले रिप्रेजेन्ट गर्छ, अनि जस्ट रिलेसन बिट्विन डिग्री जस्ट थीटाको डिग्री र रेडियन थीटाको रेडियनको रिलेसन चाहिँ के होला? वाट इज द रिलेसन यो दुईटाको बिचमा सम्बन्ध के हो? सो यो सम्बन्ध निकाल्नलाई हामीले एउटा सर्कल बनाउनु पर्छ। सर्कल बनाएँ मैले है, यो सर्कल बनाएँ। यहाँबाट यसो काट्दाखेरि बिचबाट सेन्टरबाट काट्दाखेरि अब माथिको पार्ट मात्र हेर्नुहोस्, तपाईँको प्रोटेक्टर पनि यस्तै हुन्छ कि हुँदैन? यहाँ कति हुन्छ प्रोटेक्टरमा? 0। यहाँ कति हुन्छ? 180। सो हामीले चाहिँ डिग्रीमा 0 भयो, 0 पछि 15 30 60 यताउता होइन, जे सबै आउँछ कि आउँदैन त्यसमा? सो अब हामीले चाहिँ जहाँ 0 छ, 0 डिग्री जुन छ यही ठाउँमा 0 रेडियन पनि हुन्छ है। सबैजना यहाँ हेर्नुहोस्, जुन ठाउँमा 0 डिग्री छ त्यही ठाउँमा 0 रेडियन पनि हुन्छ है। सो अब रेडियनको जस्ट डिग्रीको तपाईँलाई थाहा छ, डिग्रीलाई जस्ट प्रोटेक्टर छ भने सबैजना प्रोटेक्टर निकाल्नुहोस्। त्यहाँ हेर्नुहोस् डिग्री 0, अब 15 30 जस्ट जति जुन छ नि, सो त्यो हेर्न मिल्छ। अब रेडियनवालामा बनाउँदैछु यहाँ, सबैजना हेर्नुहोस् रेडियनवाला बनाउँदैछु। सो यसलाई 1 रेडियन, यहाँ भनेको 2 रेडियन, यो भनेको 3 रेडियन, जस्ट यो भनेको अलिक मिस्टेक भएछ, अलिक धेरै लिनुपर्ने ठाउँमा। सो 1 2, सो अलिक मिलेन तर जस्ट यसरी नै होस्। सो ल यहाँ हेर्नु, ल यसलाई चाहिँ हामीले 1 रेडियन 0 पछि 1 रेडियन है, यो भनेको 2 रेडियन। अब कति हुन्छ त्यसको भ्याल्यु त्यो अब तपाईँलाई म निकालेर देखाउँछु। यो भनेको 3 रेडियन। सो अब यो यति स्पेस बाँकी छ कि छैन? सो हाम्रो सर्कल जस्ट तपाईँलाई एउटा कुरा जस्ट जेनरल नलेजको लागि होस् भनेर,
सर्कलको यो जुन पार्ट छ नि, यो जुन पार्ट लिभिङ पार्ट, यो छुटेको पार्ट जुन छ नि, यसलाई चाहिँ पाई भनेर भन्छ है सबैजना, पाई भनेर भन्छ। सो 180 सम्म आइपुग्दाखेरि हामीले यो 180 डिग्री भनेर जुन छ नि यहाँ, यो ठाउँमा त 180 डिग्री हुन्छ। सो यही ठाउँमा, यही पोइन्टमा 180 डिग्रीको ठाउँमै पाई रेडियन भन्ने भनिन्छ है, पाई रेडियन भन्न मिल्छ यसलाई, बुझ्नुभयो? यही पाई रेडियन हुन्छ, यो 180 डिग्री जहाँ छ त्यही ठाउँमा पाई रेडियन हुन्छ। सो हामीलाई के लेख्न मिल्छ कि पाई रेडियन इक्वल्स टु 180 डिग्री लेख्न मिल्छ कि मिल्दैन? हेर्नुहोस् त सबैजना, पाई रेडियन इक्वल्स टु 180 डिग्री मैले लेखेँ, यसमा कुनै गल्ती गरेँ मैले? हेर्नुहोस् त, लेख्न मिल्छ है। सो यहाँबाट हेर्नुहोस् 1 रेडियन भनेको कति हो? 1 रेडियन इक्वल्स टु 180 डिग्री बाई पाई। अब यसको भ्याल्यु निकाल्नुहोस्, क्यालकुलेटरमा थिच्नुहोस् सबैजना, कति आउँछ? 180 बाई पाई भनेको कति हो? पाई भनेको 22/7 है। सबैजना क्यालकुलेटरमा थिचेर हेर्नुहोस् त, हेर्नुभयो? ल कति आयो? 57.297 के डिग्री। सो 1 रेडियन भनेको 57.297 डिग्री, 1 रेडियन भनेको 57.297 डिग्री रहेछ। रिलेसन त आयो हामीसँग, जस डिग्री र थीटाको जस डिग्री र रेडियनको रिलेसन आयो कि आएन? सबैजना कपी गर्नुहोस् यो। सो अब यो हुँदाखेरि अब 1 डिग्री इक्वल्स टु कति त? सो 1 डिग्री यतातिर लेखिदिन्छु है म, जस रब गरौँ न, सबैजना जस लेख्दै जानु है, सबैजना मसँगै लेख्नु। ल यो भइसक्यो। सो यहाँ मैले लेखिदिएँ 1 डिग्री इक्वल्स टु कति हुन्छ? 1 डिग्री इक्वल्स टु पाई बाई 180। सो पाई रेडियन बाई 180, 1 डिग्री इक्वल्स टु जस डिग्री यता भयो 180। सो यो चाहिँ कति हुन्छ? यसको भ्याल्यु चाहिँ कति हुन्छ? 1.745 × 10⁻² रेडियन। बुझ्नुभयो? ल सबैजना कपी गर्नुहोस् त छिटो। ल यो चाहिँ अब म 2-3वटा रिजन भनिदिन्छु हामीले चाहिँ किन रेडियन ल्याउनु पर्यो भनेर। त्यसको कारण चाहिँ के हो? वाइ वी जस्ट चुज दिस रेडियन है, रेडियनलाई चाहिँ किन हामीले चुज गरेको? सो त्यसको युनिट बेसिक जस यसको चाहिँ मोर फन्डामेन्टल, जस यो जुन युनिट हुन्छ नि यो मोर फन्डामेन्टल रेडियन जुन छ मोर फन्डामेन्टल हो देन वाट देन जस डिग्री भन्दा धेरै राम्रो जो फन्डामेन्टल हो। अर्को चाहिँ साइन्टिफिक क्यालकुलेसनमा चाहिँ मोर एक्युरेट भ्याल्यु चाहिएको हुनाले हामीले युनिट रेडियन युज गरेको। सो तपाईहरुले चाहिँ बिस्तारै पढ्नुहुन्छ, लाइट भन्ने च्याप्टरमा हामीले रेडियनको धेरै युज गर्छौं। जस 11 मा त हैन, तर 12 मा चाहिँ तपाईले यसको न्यूमेरिकल गर्दाखेरि तपाईले बुझ्नुहुन्छ व्हाट इज द इम्पोर्टेन्स अफ इट। सो सबैजना लेख्नुस् छिटो भयो हैन? ओके, मे आई रब इट। ल अब हामी नेक्स्ट टपिक पढ्न जान्छौं। सो अब हाम्रो पालो चाहिँ सोलिड एंगल पढ्ने पालो, सोलिड एंगल। सो टपिक दिउँ सबैजना, सोलिड एंगल। हुन त यो चाहिँदैन, जस्ट तपाईहरु एक्जामको लागि मात्र प्रिपेयर गर्न चाहनुहुन्छ, कम्पिटिटिभ एक्जाम जस्तै कि हाम्रो आईओई भयो, आईओएम भयो, अर्को जस्ट इन्डिया बोर्डहरु हुन्छ, नीट भन्ने हुन्छ, त्यसको लागि प्रिपरेसन गर्दै जस्ट गर्नुहुन्न भने, गरिराख्नु भएको छैन भने यो च्याप्टर स्किप गरेर जानुस् है सबैजना। बुझ्नु भयो? ल सबैजना सुन्नुस् यता। सोलिड एंगल। सो सोलिड एंगल भनेको मैले केमा भने त स्फियरमा हुन्छ। सो अब हामी यसलाई चाहिँ सोलिड एंगल यसलाई कसरी डिफाइन गर्न मिल्छ? यसलाई डिफाइन गरौँ न। यो चाहिँ 3D एनालोजस अफ प्लेन एंगल। सो यसलाई मैले यसरी डिफाइन गरे, 3 डाइमेन्सनल एनालोगस अफ प्लेन एंगल। जस्तै कि स्पेयरमा पनि त सर्कल हुन्छ हैन? स्पेयरमा पनि जस्ट स्पेयर गोलो लिए मैले डल्लो, त्यसको भित्र टन्नै सर्कलहरु हुन्छ। सो त्यसको जुन 3 डाइमेन्सनल सर्कलको 3 डाइमेन्सनल जुन हामीले एनालोजस देख्यौं अथवा एनालोगी देख्यौं, त्यसलाई नै चाहिँ हामीले के भनेको? सोलिड एंगल भनेको। सो अब यसको चाहिँ फर्मुला लेखिदिन्छु, त्यसपछि म एक्सप्लेन गर्छु है, त्यसको बारेमा डिटेलली पढ्ने। फर्मुला लेखौं, डी ओमेगाले यसलाई रिप्रेजेन्ट गर्छ। डीए भनेको एरिया हो, सर्टेन एरिया हो, अनि आर स्क्वायर है, डीए बाई आर स्क्वायर। अब यहाँ पनि हेर्नुस्,
त्यो डिए भनेको यो भनेको मानौँ मिटर स्क्वायरमा होला, यो एरिया भयो मिटर स्क्वायरमा, आर स्क्वायर भनेको पनि मिटर स्क्वायर जस्तै भयो। सो यो दुईटा काटेपछि नो युनिट, यसको युनिट हुनु हुँदैन, बट यसको युनिट हुनु हुँदैन तर छ, युनिट हुनु हुँदैन बट छ। के हो युनिट? स्टेरेडियन, स्टेरेडियन स्टेरेडियन छ। अब किन राखेको होला त? मैले अघि नै भनिदिएँ तपाईँले, टु स्पेसिफाई द स्पेसल मेजरमेन्ट, स्पेसिफाई गर्न मेजरमेन्टलाई चाहिँ एकदम साइन्टिफिक बनाउन चाहिँ युनिट एब्जर्प्सन अथवा राखिएको हो भनेर। सो अब राखेको छ भने अब यसको बारेमा पनि अलिअलि डिस्कस गरिदिइहालौँ। सो सबैजना अब यो लेख्नुहोस् त सबैजना, ल स्क्रिनसट गरेर गर्नुहोस् है सबैजना, एभ्रीबडी स्क्रिनसट गरेर गर्दै गर्नुहोस्। अब हामी कहाँ जाँदैछौँ? यसको अब जस्तै प्रुफमा सानो एउटा प्रुफ गरिदिउँ न कसरी आयो भनेर। यो डी जस एउटा हामी के लियौँ? हेमिस्फियर। हेमिस्फियर भनेर थाहा छ सबैलाई? क्लास 10 मा राम्ररी पढिएन, सो थाहा छैन। थाहा छ कि छैन? थाहा छ होला होइन? अब सबैजना हेर्नुहोस्। ओके, यो के हो? एउटा हेमिस्फियर हो। देख्नु भएको छ कि छैन? देखाएको छ कि छैन सबैजनाले? हेमिस्फियर देखाएको छैन भने नि गएर बल हुन्छ नि, क्रिएट बल छ होला, टक्क लाएर एउटा चक्कु लिने, जो स्नाइफ लिने, टक्क काटिदिने, काटेपछि दुई पार्ट दिन्छ। सो एउटा पार्ट यसो राख्ने, त्यही हो हेमिस्फियर। बुझ्नुभयो? बुझ्यो कि बुझेन? ओके, बुझ्यो होला। ल ठिक छ, यो हेमिस्फियर है, यस्तै देखिन्छ नि, ठ्याक्कै यसरी देखिन्छ। सो यहाँबाट एउटा पोइन्ट, ठ्याक्कै पोइन्ट, सेन्टर पोइन्ट लिएँ मैले, यहाँबाट यसो लाइन तानी, यो पनि एउटा, यो रेडियस भयो एउटा, यहाँबाट लाइन तानी एउटा रेडियस बन्यो, भन्यो कि भन्यो? ओके, रेडियस भन्यो। मैले यहाँबाट स्ट्रेट लाइन तान्न जस मलाई मन लागेन, म स्ट्रेट तान्दिनँ, मैले यताबाट तान्दिनँ, एउटा टक्क लाएर यहाँबाट जोइन गरिदिएँ। जस यहाँबाट यहाँसम्म सबै यो पुरै भनेको डायमिटर है, यो पुरै आर प्लस आर, रेडियस प्लस रेडियस भनेको डायमिटर हो। यो पुरै डायमिटर हो कि होइन? यो त बुझाइराख्नु पर्दैन। सो यहाँबाट मैले एउटा लाइन जस्ट क्रस गरेँ, यो पनि त रेडियस हो, रेडियस नै हो कि होइन? सो अब मैले यहाँबाट एउटा लाइन जस्ट इमेजिनरी लाइन ड्र गर्दाखेरि यो जुन लाइन छ नि, यो जुन पार्ट छ, यसलाई हामीले के भन्न मिल्छ? आर्क भन्न मिल्छ है, आर्क भन्न मिल्छ। तर यहाँ सर्टेन स्पेस छ, हेरौँ त सबैजना, स्पेस छ, एउटा 3 डाइमेन्सनल स्पेस जस्तै छ। यसलाई काट्दाखेरि जस्ट यहाँ एउटा इमेजिनरी ड्र गर्दाखेरि यस्तो स्पेस छ कि, यस्तो स्पेस छ कि छैन? ल यता म अलिकति क्लियर पारिदिन्छु, यतातिर यसो इमेजिन गरौँ। यहाँ एउटा जो सर्टेन पार्ट मैले लिएँ, यहाँ यत्रो पार्ट लिइनँ मैले, एउटा सानो सर्टेन एरिया लिइनँ, यो एरिया, यसको नाम चाहिँ मैले डी के राखिदिउँ? डिए है। सो यो भनेको आर हो, यो भनेको पनि आर हो। सो यहाँको जुन एङ्गल छ नि, यसको नाम चाहिँ डी ओमेगा राखिदिएँ मैले, ओके, डी ओमेगा। सो अब यो डी ओमेगाको भ्याल्यु के हुन्छ? डी ओमेगा इजकल्स टु के हुन्छ? डिए बाई आर स्क्वायर। सो डिए बाई आर स्क्वायर, डिए भनेको त्यो सानो पार्टको एरिया हो, आर स्क्वायर भनेको साइडको दुईवटा आर स्क्वायर। बुझ्नुभयो? बुझ्यो कि बुझेन सबैजनाले? ल यो कपी गरौँ। ओके, ल कपी गरौँ, सबैजना कपी गर्दै गर्नु है। ओके, कपी भयो सबैजनाको? ल अब लेट्स रब इट। सो यसलाई रब गर्दाखेरि अब तपाईँहरूलाई क्वेसन आउन सक्छ। के क्वेसन आउन सक्छ? एउटा क्वेसन गराइदिन्छु, जुन कम्पिटेटिभ एक्जामको क्वेसन हो, जुन चाहिँ अहिले चाहिँदैन, अहिलेको एक्जामको लागि, 11-12को एक्जामको लागि, 11को एक्जाममा चाहिँदैन भन्दैमा नपढ्ने होइन है, कम्पिटिसन एक्जाममा, कम्पिटेटिभ एक्जाममा चाहिँ कम्पलसरी आउँछ क्वेसनहरू, यस्तो क्वेसनहरू। तर हाम्रो नेपालको सिस्टममा एकदम, हाम्रो नेपालमा चाहिँ एकदम सजिलो क्वेसन आउँछ। जस्तै कसैले नीट प्रिपेयर गर्दैछ, फरेन जाने कसैको इच्छा छ होइन, कसैले अब ओलम्पियाड भन्ने हुन्छ नि, फिजिक्सको ओलम्पियाड भन्ने हो, त्यस्तोको लागि चाहिँ जस तयारी गर्दै हुनुहुन्छ भने यो चाहिँ पक्का यो क्वेसन सल्भ गर्नुहोस्। ल यहाँबाट सोलिड एङ्गलकै क्वेसन एउटा स्पेयरमा, सजिलो त सजिलो है। स्पेयरको टोटल सर्फेस एरिया के हो ल भन्नुहोस् त सबैजना? ओके, 4πr²। भेरी गुड। कसले मिलाउनु भयो 4πr²? यो त याद थियो होला होइन सबैजनालाई? ल ठिक छ, याद छ भने एकदम राम्रो। सो टोटल सर्फेस एरिया भनेको 4πr² हो। अब टोटल सर्फेस एरिया हामीसँग छँदैछ। अब हामीलाई सोलिड एङ्गल निकाल्न भन्यो र स्पेयरको सोलिड एङ्गल
सो हामीसँग सोलिड एङ्गलको फर्मुला के छ? सोलिड एङ्गलको फर्मुला के छ? डिए बाई आर स्क्वायर। सो डिए भनेको कति दिएको छ? 4 पाई आर स्क्वायर। टोटल सर्फेस एरिया भनेको डी है। सो आर स्क्वायर भनेको आर स्क्वायर राखिदियो, यो काट्यो। सो कति बाँकी भयो? 4 पाई। सो सोलिड एङ्गल अफ स्फियर भनेको 4 पाई। अरूको पनि यस्तै निकाल्ने हो। यसरी नै क्वेसन आउँछ, सजिलो क्वेसन हुन्छ, नगरे गाह्रो हुन्छ। सो भयो। ल म रब गर्दैछु है सबैजना। अब ल लेख्नु भयो सबैजनाले? लेखिसक्यो होइन? ल ठिकै छ। अब यो पनि भयो। अब चाहिँ हामी अगाडि नेक्स्ट टपिक, नेक्स्ट कुरा पढौँ। ल सबैजना सुन्नुहोस् है। मेरो सोचाइमा चाहिँ नेपालको कोही मान्छे कमजोर हुनु हुँदैन। फिजिक्समा साइन्स पढ्ने स्टुडेन्टहरू तिनीहरूले कम्पिटिसन दिन सकोस्, अरूसँग कम्पिटिट गर्न सकोस् भन्ने हो। सो मैले तपाईँहरूको लागि चाहिँ जो सकेसम्म बाहिरको जुन क्वेसनहरू हुन्छ नि, कम्पिटिटिभ एक्जामको क्वेसनहरू, त्यो क्वेसनहरू पनि सिकाउने गरेको छु यहाँ। यदि तपाईँसँग इन्ट्रेस्ट छ र तपाईँसँग जस डिप नलेज चाहनुहुन्छ भने यो क्वेसनहरू हेर्नुहोस्। इन्ट्रेस्ट छैन भने यसलाई स्किप गर्दै जाँदा पनि हुन्छ है। नो रिस्ट्रिक्सन, यहाँ चाहिँ कुनै पनि रोक छैन। जस तपाईँहरू स्किप गर्दै जाँदा पनि हुन्छ मजाले, किनकि धेरैसँग सबैसँग टाइम हुँदैन। ओके, टाइमको स्कार्सिटी हुन्छ। सो अब यो एउटा क्वेसन छ जुन चाहिँ धेरै जस इम्पोर्टेन्ट छ। तपाईँहरूले आफ्नो दिमाग लाउन सक्नुहुन्छ यो क्वेसनमा। सो यहाँ चाहिँ भित्रमा अलिकति त्यो देखियो जस्तो लाग्यो मलाई। तर यहाँ वाट, म यो क्वेसन पढेर एकचोटि सुनाइदिन्छु सबैलाई, हुन्छ? ल यहाँ हेर्नुहोस् सबैजना। वाट इज द सोलिड एङ्गल subtended by the moon at any point of the earth given the diameter of the moon is 3474 kilometer and its distance from the earth is 3.84 into 10 to the power 8 meter। ल बुझ्नेले बुझ्नुहोस्। ल एकचोटि फेरि क्वेसन पज गरेर एकचोटि बुझ्ने प्रयास गर्नुहोस्। सक्नुहुन्छ भने भ्याल्यु निकाल्नुहोस्, सक्दैन भने आउनुहोस्, अब हामी मिलेर सल्भ गरौँ है। ल सबैजना हेर्नुहोस् त। अब क्वेसन पढ्नुभयो होला सबैजनाले। सो यहाँ चाहिँ के भनेको छ, हामीले सोलिड एङ्गल निकाल्ने के को? मुनको। मुन कस्तो हुन्छ? स्पेयरमा हुन्छ। कस्तो हुन्छ? स्पेयरमा हुन्छ है। सो अब मुन स्पेयरमा हुन्छ। ल मानौँ यो क्वेसनलाई म बुझाउँछु, यहाँ एक्सप्लेन गर्छु। यो भनेको अर्थ हो। ल मानौँ अर्थ है। अर्थको वरिपरि पो मुन हुन्छ कि मुनको वरिपरि अर्थ घुम्ने हो? ठिक छ, अर्थलाई चाहिँ घुम्छ यसरी क्लकवाइज डाइरेक्सन, एन्टी क्लकवाइज जुन डाइरेक्सन हो होइन, जस अर्थलाई चाहिँ घुम्छ। कसले? मुनले। यदि कुनै पनि पोइन्टबाट हामीले मुनलाई देख्यौँ भने, ल मानौँ यो स्ट्रेट पोइन्ट भयो, यहीँबाट बनाइदिउँ न तपाईँहरूको इच्छामा। सो यो पोइन्टबाट मैले मुनलाई देखेँ भने मैले कति एङ्गल सबस्टेन्ड गर्छु? जस मुनले कति एङ्गल सबस्टेन्ड गर्छ अर्थमाथि? यो ओमेगा डी ओमेगा भन्ने जुन छ नि, डी ओमेगा अथवा जस यहाँ जुन सर्टेन एङ्गल हुन्छ, त्यो एङ्गल चाहिँ कति हो? सर्टेन एङ्गल हुन्छ यो एङ्गल। ल मानौँ न यसलाई चाहिँ मैले डी ओमेगा भनेर रिप्रेजेन्ट गरेँ। सो यहाँ एङ्गल चाहिँ कति हो? यहाँ चाहिँ हामीसँग के मुनको चाहिँ के दिएको छ? डायमिटर मुनको दिएको छ र डिस्टेन्स फ्रम द अर्थ दिएको छ। यो डिस्टेन्स हामीसँग छ, यो डिस्टेन्स छ। सो अब हामी निकाल्न सुरु गरौँ। सबैजना यो पहिला फिगर बनाउनु, सबैजना आफ्नो आफ्नो कपीमा बनाउनु भयो। Shall I rub this? Okay. सो सल्युसन लेखौँ। हामीसँग रेडियस दिएको छ, रेडियस अफ के को? मुन। रेडियस अफ मुन। सो यो गर्नुभन्दा पहिला एउटा कुरा चाहिँ तपाईँहरूले बुझ्नुहोस् है। अर्थबाट जस अर्थबाट तपाईँले रातिमा मुन देख्नुहुन्छ पक्कै। सो देख्दाखेरि मुन कस्तो देखिन्छ? स्पेयर देखिन्छ कि सर्कल देखिन्छ? स्पेयर कि सर्कल? स्पेयर कि सर्कल? छिटो। ओके, स्पेयर हो। स्पेयर कि सर्कल? सर्कल देखिन्छ। तपाईँहरूले जस्तो देखे पनि मैले चाहिँ सर्कल देख्ने हो। सो सर्कल देखिन्छ। अब सर्कल देखिन्छ भनेपछि त एरियामा हामीले के को फर्मुला युज गर्छौँ? सर्कलको, स्पेयरको होइन। जस तपाईँले जे देख्नुहुन्छ त्यही। अब यहाँबाट मुनलाई चाहिँ जस हामीले देख्दाखेरि हामीले सर्कल देख्छौँ। स्पेयर देखेको भए स्पेयरको फर्मुला युज गर्थ्यौँ, बट इट सिम्स लाइक सर्कल। सो अब यहाँ हेरौँ, रेडियस अफ मुन दिएको छ। रेडियस कति दिएको छ? 3474 किलोमिटरमा छ। सबै किलोमिटरमै लगिदिउँ न सबैलाई। डेट अब जस के दिएको छ? डायोमिटर दिएको छ। सो हामीले रेडियसमा कन्भर्ट गर्न डिभाइड बाई 2 गरौँ।
सो कति आयो 1737 किलोमिटर। यो तपाईँहरू क्यालकुलेटरमा हालेर हेर्नुहोस्, जस्ट क्यालकुलेटरमा थिचेर हेर्नुहोस् न, 1737 किलोमिटर आउँछ। ओके, सो अब यहाँ हेर्नुहोस्, भयो कि भएन यो सबैको? ल कपी गरौँ। अब अर्को चाहिँ सोलिड एङ्गल। अब सोलिड एङ्गल डाइरेक्ट निकालौँ। अर्को कुरा पनि दिएको छ त, त्यो डाइरेक्ट लेख्नु। अर्को कुरा के दिएको छ? डिस्टेन्स फ्रम द, जस्ट डिस्टेन्स दिएको छ, के को डिस्टेन्स? त्यो दुवैको डिस्टेन्स दिएको छ। सो डिस्टेन्सलाई हामीले अब यतिखेर चाहिँ आर भन्ने नि हुन्छ, त्यो तल आर स्क्वायर लेख्थ्यो नि फर्मुलामा। सो आर स्क्वायर आर भन्ने नि हुन्छ है। सो डिस्टेन्सलाई चाहिँ आरले रिप्रेजेन्ट गर्दाखेरि कति दिएको छ? 3.84 इन्टु 10 टु द पावर 8 है, 10 टु द पावर 8 मिटर दिएको छ। ओके, सो अब यो हामीसँग डेटा भयो। अब यो डेटा भएपछि हामीले के गर्ने? डिस्टेन्स छ, रेडियस छ, दुवै छ। डिस्टेन्स र रेडियस दुवै भएपछि अब हामीले के निकाल्ने? सोलिड एङ्गल। सो सोलिड एङ्गल डाइरेक्ट निकालौँ। एङ्गल सबटेन्डेड बाई द मून at any point on earth, at the earth भनिदिउँ न, अर्थ। सो एट द अर्थ, यो यसको फर्मुला निकाल्नु पर्यो। सो इक्वल्स टु हामीले के लेख्न मिल्छ? पाई, जस्ट यहाँ फर्मुला एकचोटि लेखिदिउँ, DA बाई आर स्क्वायर हो फर्मुला। सो अब माथिको रब गरिदिउँ है, माथिको रब गर्छु म, क्वेसनलाई रब है। सो यो सबैजना लेख्दै जानुहोस्, सबै लेख्दै गरौँ ल। अब यो कुरालाई ठ्याक्कै माथि लगिए म, माथि जरी घुमेर माथि आएँ। सो माथि आउँदाखेरि मैले के लेख्न मिल्छ? डिए भनेको हाम्रो मुन कस्तो देखिन्छ? अर्थबाट सर्कल देखिन्छ। सो डिए हाम्रो के हुन्छ? पाई एरियाको स्क्वायर, जस्ट पाई भनेको त हाम्रो फर्मुलामै थियो, पाई हुन्छ एउटा, पाई आर स्क्वायर। सो डिए भनेको पाई आर स्क्वायर हो। सो बाई के हुन्छ? पाई आर स्क्वायर बाई के हुन्छ? डायोमिटर, जस्ट रेडियस, जस्ट आर स्क्वायर हुन्छ। यो आर ड्यास मानिदिउँ न, यहाँ हामीले अर्थलाई चाहिँ आर ड्यास भन्यौँ है। ओके, आर ड्यास स्क्वायर। सो पाई आर स्क्वायरको फर्म जस्ट पाई लेखौँ, आर स्क्वायर यहाँबाट हेरौँ, आर कहाँ छ? यो रेडियस कति दिएको छ? 1737। सो 1737 किलोमिटर छ। सो आर स्क्वायर छ, माथि भयो। R1 कति दिएको छ? डिस्टेन्स कति दिएको छ दुवैको? यहाँ हेरौँ, 3.84 इन्टु 10 टु द पावर 8 दिएको छ मिटर। यो पुरै स्क्वायर हुन्छ किनकि आर स्क्वायर हो क्वेसन, जस्ट आर ड्यासको स्क्वायर। यो बुझ्यो कि बुझेन? वो लेखौँ। अब यो चाहिँ हाम्रो केमा थियो? मिटरमा थियो। सो यसलाई किलोमिटरमा बनाउन के गाह्रो छ र? म किलोमिटरमा कन्भर्ट गरिदिन्छु है मैले। सो सजिलो हुन्छ किलोमिटरमा गरिदियो भने। किलोमिटरमा लग्यो भने कति हुन्छ? यो भनेको 3.84 इन्टु 10 टु द पावर 5 को होल स्क्वायर हुन्छ। सो अब यो क्यालकुलेटरमा थिचेर हेर्नुहोस् त, क्यालकुलेटरमा कति भ्यालु आउँछ? 2.045 इन्टु 10 टु द पावर कति आउनु पर्ने? -5 स्टे रेडियन है। बुझ्यो सबैजनाले? यो कपी गरौँ, भयो कपी? डिए बाई आर स्क्वायर छ यहाँ तलको फर्मुला देखेन होला। सो यो म फेरि एकचोटि माथि लेखिदिन्छु, डिए बाई आर स्क्वायर। अब देख्यो, जस्ट डिए बाई आर स्क्वायर छ। डिए भनेको एरिया भयो, के को? सर्कलको, जो सर्कल देखिन्छ नि, मुन सर्कल गोलो गोलो हुन्छ नि। सो डिए भनेको एरिया, आर स्क्वायर भनेको रेडियस, जो डिस्टेन्स हुन्छ अर्थदेखि मुनको कति डिस्टेन्स छ। सो त्यो भनेको हाम्रो रेडियस स्क्वायर। सो सबैजना कपी गरौँ। सो रब गरी अब मैले, सो यो अब फिजिक्स इज नट अ जोक है, सबैजना याद राख्नुहोस्। फिजिक्स पढ्न आउनु भएको छ भने एकदम ध्यान दिएर पढ्नुपर्ने कुरा हो। जोकमा पढ्नु गयो भने त केही सत्यानाश हुन्छ। यहाँ युट्युबमा धेरै च्यानलहरू छन् हैन, अरू च्यानलमा बाटो पढे नि हुन्छ। मेरै च्यानलमा आएर सब्सक्राइब गर्नुपर्छ भन्ने छैन है। तपाईहरुलाई जहाँ बेटर हुन्छ त्यही पढ्नुहोस्। आइ एम नट फोर्सिङ यु द्याट मलाई सब्सक्राइब गर्नुहोस्, लाइक गर्नुहोस्। जस्ट यदि हेर्दै हुनुहुन्छ भने कमेन्ट चाहिँ पक्का गर्नुहोस्।
बिकज म तपाईँहरूको कमेन्ट चाहिँ पढ्छु, त्यसले मलाई मोटिभेसन दिन्छ, म मोटिभेट हुन्छु। सो अब नेक्स्ट टपिक पढौँ, अब सिस्टम अफ युनिट्स भन्ने। सिस्टम अफ युनिट्स है, सिस्टम अफ युनिट्स यो पहिल्यैदेखि पढ्दै आएको हो, सबै यो पढ्दै आएको लेसन हो। सो त्यसको बारेमा सर्ट एन्ड स्विटमा जाऊँ है हामी, एकदम सर्ट एन्ड स्विट। सो सिस्टम अफ युनिट्समा चाहिँ के थियो, एमकेएस सिस्टम याद राखौँ सबैजना, एमकेएस, अर्को के थियो सिजिएस, अर्को एफपिएस, ओके भेरी गुड, एफपिएस सिस्टम, अर्को के थियो एफपिएस पछि के थियो अर्को एसआई सिस्टम होइन, ओके भेरी गुड, एकदम आउटस्ट्यान्डिङ स्टुडेन्टहरू हुनुहुन्छ तपाईँहरू। सो एमकेएस सिस्टम भनेको कस्तो सिस्टम हो, सो भन्नुहोस् त मलाई, एमकेएस सिस्टम यसमा मास, किलोग्राम एन्ड सेकेन्ड। सो यो डेफिनेसन भन्नु पर्दैन मैले तपाईँहरूलाई, सर्ट एन्ड स्विटमा भन्दैछु, किनकि यो तपाईँहरूले क्लास 4, 5, 6, 7, 8, 9, 10, 11मा पढ्नु जस त्यहाँसम्म पढ्दै आउनुभएको छ। सिजिएस भनेको सेन्टिमिटरमा हुन्छ, सी भनेको सेन्टिमिटर, ग्राम एन्ड जिआरएम, ग्राम एन्ड सेकेन्ड है, सेकेन्ड। सो नेक्स्ट एफपिएस सिस्टममा फुट, अर्को चाहिँ पाउन्ड, अनि अर्को चाहिँ सेकेन्ड है। अब त्यसै गरी एसआई सिस्टम भनेको इन्टरनेसनल सिस्टम हो, इन्टरनेसनल सिस्टम अथवा सिस्टम इन्टरनेसनल एडिआइओएनएल सिस्टम इन्टरनेसनल। ल सबैजना कपी गर्नुहोस्, यति मात्र भइपुग्छ तपाईँहरूलाई, यति नलेज भइपुग्छ कि यसको बारेमा है। अब हामी जस्ट यो सबैजनाले बुझ्नुभयो, मैले केही नबुझेको बुझ्नुहुन्छ यो पक्कै, बिकज इट्स नट नेसेसरी भयो मेरो बिट। ल नरब भयो सबै, ओके नाउ नेक्स्ट। अब हामी सम सर्टेन टर्म्सहरू डिस्कस गर्छौँ जुन चाहिँ हामीलाई काम लाग्ने नै हो। त्यो टर्महरूको मिनिङ चाहिँ हामीले बुझ्नै पर्ने हुन्छ, बिकज त्यो टर्म्सहरू एकदम जस्ट तपाईँहरूलाई चाहिँ जस क्युरियोसिटी चाहिँ बढाउँछ है त्यो टर्म्सहरूले। सो अब फर्स्ट टर्म्सहरू जुन हुन्छ नि, सम युजफुल टर्म्स भनेर, सम 3टा टर्म मात्र बुझाउँछु म, सम युजफुल टर्म्स। अब जस्तै कि फर्स्टमा सुन्दै आएको, एकदम धेरै सुन्दै आएको टर्म्सहरू, फर्स्टमा चाहिँ के हो, मिटर, मिटरलाई यमले रिप्रेजेन्ट गरौँ। सो मिटर भनेर के बुझ्नुहुन्छ तपाईँहरू, फर्स्टमा हामी त्यो मिटरको कुरा गरौँ। मिटर 1 मिटर, 2 मिटर, 3 मिटर, 4 मिटर, 5 मिटर, जे मिटर भन्ने हुन्छ नि, त्यो मिटर भन्नुको अर्थ चाहिँ के हो, वाट इज द मिनिङ, वाट इज द रिजन बिहाइन्ड इट, 1 मिटर। सो म एउटा सानो स्टोरी भन्छु है, जुन चाहिँ 1 मिनटको होला। अब जस्ट स्टोरी सुनौँ न। पहिला के भन्थ्यो, फ्रान्सहरूतिर जस बाहिरतिर हातले नाप्थ्यो, एक हात भनेको 1 मिटर भन्ने भनाइ थियो। बट सानो मान्छेको जस सानोको फुच्चेहरूको हात फुच्चे हुन्छ, नर्मल जस ठुलो मान्छे जस लम्बु मान्छेको हात लम्बु हुन्छ होइन। सो देयर विल बी डिफरेन्स है, त्यहाँ डिफरेन्स हुन्छ, त्यहाँ एक्युरेट हुँदैन, सबैको हात बराबर हुन्छ भन्ने छैन नि है, सबैको हात बराबर हुन्छ। ल खोइ तपाईँहरू अब आफै नाप्नुहोस् त एकचोटि हात, सबैको डिफ्रेन्ट आउँछ। जस तपाईँहरूको आफ्नो ह्यान्ड पनि धेरै पटक डिफ्रेन्ट, जस बच्चा बेला सानो हात थियो होला होइन, अहिले बिस्तारै बढ्दै गएको छ, ठुलो भएको छ, सो डिफ्रेन्ट चाहिँ हुन्छ। सो कसरी एक्युरेट बनाउनलाई चाहिँ मिटरलाई चाहिँ कसरी डिफाइन गरिएको, मिटरलाई चाहिँ एक्युरेट बनाउनु पुरै वर्ल्डभरि, किनकि यो युनिट त वर्ल्डभरि युज गर्नुपर्ने हुन्छ हो कि होइन। जस्तै कि यहाँ मैले 1 मिटर लुगा किने, जापानमा गएर नाप्दाखेरि 2 मिटर हुन्छ भन्ने, जस 2 मिटर पुग्छ भन्ने कुरा होइन है, बिकज त्यो दुवै एउटै हुनुपर्छ। जापानमा नाप्दा पनि 1 मिटर हुनुपर्छ, जस कोरियामा गएर नाप्दा पनि 1 मिटर हुनुपर्छ, नेपालमा नापे पनि 1 मिटरै हुनुपर्छ, इन्डियामा गएर नाप्दा पनि 1 मिटरै हुनुपर्छ। सो एक्युरेट बनाउनको लागि चाहिँ हामीले जस इन्टरनेसनल ब्युरो अफ वेट एन्ड मेजरमेन्टले चाहिँ सर्टेन क्राइटेरिया राखेको छ। सो मिटरको लागि कस्तो क्राइटेरिया, के हो मिटर भनेको, पक्कै दिमागमा आयो होला, किताबमा लेखेको छ, गएर पढ्दा हुन्छ, मलाई थाहा छ। तर अब जस्ट म तपाईँहरूलाई अलिकति भनिदिन्छु मिटरको बारेमा, लेखाइदिन्छु। सो लेख्नु सबैजना, यो चाहिँ एउटा लेखौँ लेन्थ अफ द लाइट, जस्ट लेन्थ अफ द पाथ अफ लाइट भनौँ न, पाथ अफ
path of light traveled by, length of the path of light traveled in vacuum, traveled in vacuum, VSCUUM है, traveled in vacuum, अब vacuum during period or time interval of of 1/299792548 second, 548 of a second. सो लाइटलाई चाहिँ हामीले यति टाइम इन्टरभलमा चाहिँ जस कुदाउन सक्यो, जति कुद्छ होइन त्यहाँसम्म पुग्छ अरे, जहाँसम्म पुग्यो त्यसलाई नै हामीले त्यही लेन्थलाई चाहिँ त्यही टाइमलाई चाहिँ जस त्यही डिस्टेन्सलाई हामीले 1 मिटर मानेका छौँ है। सो वी हेभ अब मान्छेले सब जस हाम्रो इन्टरनेसनल ब्युरो अफ वेट एन्ड मेजरमेन्टले चाहिँ त्यो 1 मिटरलाई चाहिँ कसरी फिक्स गरेको, लाइटलाई चाहिँ यति पिरियडमा यति टाइम इन्टरभलमा चाहिँ जस 1 सेकेन्डमा अ सेकेन्डमा पिरियड अफ टाइम इन्टरभल अफ यति डिस्टेन्स कभर गरेको हुनाले जस 1 सेकेन्डमा अ सेकेन्डमा त्यही डिस्टेन्सलाई हामीले मिटर भन्छौँ। बुझ्नुभयो? बुझेन? एकचोटि यो डेफिनेसन राम्ररी पढौँ त्यसपछि आफै बुझिन्छ। इट इज नट नेसेसरी, डोन्ट रिमेम्बर एनिथिङ। मैले जुन कुराहरू लेखाएँ त्यो नोट मात्र बनाउँदै जानुहोस्। एकचोटि हेरे पुग्छ, सरर हेर्ने पुग्छ त्यो। यस त्यति धेरै रट्नु पर्दैन, बायोलोजी जस्तो होइन यो, अरू सब्जेक्टहरू जस्तो होइन। फिजिक्स भनेको बुझ्ने हो, रट्ने कम बुझ्ने धेरै। सो मे आई रब इट? त ठिक छ। अब सेकेन्डको बारेमा कुरा गर्छौँ हामी। सेकेन्ड भनेको के हो? वाट इज अ सेकेन्ड? सेकेन्डलाई चाहिँ कुन आधारमा चाहिँ इन्टरनेसनल ब्युरो अफ वेट एन्ड मेजरमेन्टले चाहिँ कसरी चाहिँ सेकेन्ड 1 सेकेन्ड चाहिँ निर्धारित अथवा कसरी डिफाइन गरेको 1 सेकेन्डलाई। सो सेकेन्ड भनेको टाइमको युनिट हो कि होइन? टाइमको युनिट सेकेन्ड हो। सो सेकेन्डलाई चाहिँ हामीले के अब कसरी डिफाइन गर्न मिल्छ? सेकेन्ड इज द ड्युरेसन अफ 91926317770 period of radiation corresponding to the transition between two hyperfine levels of the ground state of cesium 133 atoms। यो मिनिङ म बुझाउँदैछु है ल। सो एटम्स ATOM एटम है ल। यो टक्क सारम म बुझाउँदैछु। एउटा सर्टेन जस के भनेको छ कि सेकेन्डलाई चाहिँ हामीले ड्युरेसन यति जुन ड्युरेसन छ रेडिएसन जस एउटा सिजियम भन्ने एटम जुन छ 133 यसलाई चाहिँ ग्राउन्ड स्टेटमा राख्यो। जस ग्राउन्ड स्टेट भनेको के हो? अब यो हाई स्टेट भनेको जस त्यो स्टेटहरू चाहिँ तपाईँले बिस्तारै पढ्नुहुन्छ। सो ग्राउन्ड स्टेट भनेको शान्त स्टेट। कसैलाई ग्राउन्ड जस तपाईँले ग्राउन्ड स्टेट भन्न साथ शान्त स्टेट, कुनै कुरालाई मोसनमा हलाइरहेको छैन होइन, एकदम शान्त, बुद्ध जस्तो ज्ञानी, एकदम शान्त के है, शान्त पारेर राखेको छ भने त्यस्तो स्टेटलाई ग्राउन्ड स्टेट भन्छ। त्यसलाई चाहिँ हामीले नचलाइकन राखेको छौँ। सो ग्राउन्ड स्टेटमा राख्दाखेरि होइन ड्युरेसन यति जस सेकेन्ड इज द ड्युरेसन अफ यति पिरियड अफ रेडिएसन, यसबाट रेडिएसन निस्किन्छ। सो कति जस भाइब्रेट हुन्छ कि भाइब्रेट, यो आफै भाइब्रेट हुन्छ, यसको मोलिक्युल्स भाइब्रेट हुन्छ। सो यसो लाइन बनाउनु थाल्छ। सो कतिवटा लाइन बनाउँछ त? सो यतिवटा पिरियड अफ रेडिएसन, यतिसम्म रेडिएसन फ्याक्ट छ होइन। ग्राउन्ड स्टेटमा राख्दाखेरि यसले आफै रेडिएसन सोही फालिरहेको हुन्छ।
सो यो चाहिँ के हो सिजियम 133 एटम्स हो। सो जतिवटा रेडिएसन फालिन्छ नि हैन हाइपरफाइन्स लेभल अफ द ग्राउन्ड स्टेटमा त्यही रेडिएसनलाई चाहिँ हामीले 1 सेकेन्ड भनेको। 1 सेकेन्डमा यति धेरै रेडिएसन सिजियम 133 ले एटमले फालिहाल्छ हैन। सो त्यो रेडिएसनलाई त्यही काउन्ट गरेको रेडिएसनलाई चाहिँ हामीले इन्टरनेसनल ब्युरो अफ हामीले हैन इन्टरनेसनल ब्युरो अफ वेट अफ मेजरमेन्टले चाहिँ 1 सेकेन्ड चाहिँ फिक्स गरेको हो। हुन त धेरै थरीको कुरा थियो 1 सेकेन्ड भनेको के हो कस्तो हो भनेर, तर यो चाहिँ बेस्ट साइन्टिफिक वे हो। सो यो सबैजना अब लेखौँ त सबैजना। ओके एभ्रीबडी कपी इट। सारम छापौँ सबैजना। छापिसक्यो ल छाप। सो अब रब गर्दैछु है म। सारम सबैजना। सो अब सेकेन्ड पछि के आउँछ? सेकेन्ड पछि किलोग्राम। सो किलोग्रामको कुरा गरौँ अब। किलोग्रामको कुरा गरौँ। किलोग्राम। सो किलोग्राम भनेको के हो? केजी हो। डेली हामीले जहिले युज गरिरहेको युनिट हो कि हैन? किलोग्राम। किलोग्राम GRAM ग्राम ल किलोग्राम ल किलोग्राम भनेको कस्तो युनिट हो अब कुरा गरौँ त्यसको। फर्स्टमा कुरा गरौँ किलोग्राम भने कस्तो युनिट हो? के को युनिट हो? मासको युनिट हैन। सो मासको युनिट किलोग्राम हो भनेपछि त अब त्यसलाई चाहिँ कसरी डिफाइन गर्ने त? पसलमा गई 1 केजी आलु भनी एउटा सानो ढक यतातिर राख्यो पसलको साउजीले अनि आलु राखिदियो ठ्याक्कै त्यही जुन सानो ढक बराबरमा जब जस बराबर भयो भने स्प्रिङ ब्यालेन्स अथवा पेन ब्यालेन्स जुन पनि ब्यालेन्सहरू अहिले इलेक्ट्रोनिक ब्यालेन्सहरू जस अब जस 1 केजी मलाई आलु दियो कि सर्टेन अमाउन्ट यति धेरै आलु थियो। सो म टुवा परि यो किन यो ढुङ्गा राखेको? मलाई लोभ लाग्यो। मैले यत्रो ठुलो ढुङ्गा लगी साउजी यसले नापेर दिनुस् है भन्दाखेरि अब साउजीले के भन्छ? के फर्काउँछ त्यो तपाईँ सोच्नुहोस्। अनि अब यता कन्सन्ट्रेट गरौँ के फर्काउँछ भने। किलोग्राम यदि बाहिर कन्ट्रीमा भइदिएको भए जस हाम्रोमा त गाली गरेर पठाइन्छ यो चिटिङ गर्न खोजेको तिमीले मलाई भनेर गाली गरेर पठाउँछ। पक्कै पठाउँछ। एकचोटि गएर ट्राई गरौँ न। इन्टरनेसनल ब्युरो अफ वेट एन्ड मेजरमेन्टले चाहिँ कोहीसँग चिटिङ नहोस् कसैले कसैलाई जस नठगोस् भनेर हैन। तर ठगिहाल्छ नि। 1 केजी भनेको जस नापेर यदि कुनै कुराले नापेर दिँदैछ भने कुनै पसलमा सानो कुनै पसलमा ठुलो ढक हुन्थ्यो होला हैन। सो वेट अफ इन्टरनेसनल ब्युरो अफ वेट एन्ड मेजरमेन्टले चाहिँ किलोग्राम चाहिँ कसरी स्पेसिफिक हो? स्पेसिफिक पार्न पुरै वर्ल्डभरिकै किलोग्रामलाई चाहिँ एउटै बनाउन 1 केजीलाई बराबर बनाउन इक्वल बनाउन हैन मासलाई मेजर गर्नलाई चाहिँ जस उनीहरूले चाहिँ सर्टेन कुरा चाहिँ फिक्स गरेर राखेका छन् त्यसकै कपी पुरै वर्ल्डभरि चाहिँ डिस्ट्रिब्युट भएको छ। सो त्यो भनेको कस्तो कुरा हो? प्लाटिनियम इरेडियमले बनेको एउटा सानो ढक है। प्लाटिनियम इरेडियम त्यसलाई चाहिँ एकदम प्रपरली 0 डिग्री सेल्सियसमा राखेको छ। त्यसकै कपी पुरै वर्ल्डभरि हैन पुरै वर्ल्डभरि नै डिस्ट्रिब्युट गरेको छ। सो त्यसैले चाहिँ अब त्यस इरोर आउँदैन। हामीले युज गर्ने भनेको डेली सबै कुरामा युज गर्ने भने त्यो ढकहरू युज गर्छौँ नि केही सामान मेजर गर्दाखेरि। सो त्यो प्लाटिनम इरेडियमको चाहिँ मास हो है। त्यो ठ्याक्कै कपी हो। सो यहाँ अब हामी लेखौँ त डाइरेक्ट लेखिन्छु किलोग्राम इज द mass equal to the mass of standard platinum iridium यहाँ भएन यहाँ लेखौँ इरेडियम प्लाटिनम इरेडियम एलोय है। एलोय सिलिन्डर हो। सो सिलिन्डर हो जुनमा चाहिँ 90% प्लाटिनम हुन्छ। यो कुरा याद राख्नु कम्पिटिसनको लागि चाहिन्छ कम्पिटिसन एक्जामहरुको लागि। र 10% चाहिँ जस प्लाटिनम इरेडियम आयो। सो प्लाटिनम 90% अनि 10% चाहिँ इरेडियम हुन्छ यो एलोयमा। सो यही एलोयले बनेको हुन्छ। अब यो चाहिँ कहाँ राखेको छ? इन्टरनेसनल त आफै इन्टरनेसनल
कहाँ केप्ट एट इन्टरनेसनल ब्युरो अफ वेट एन्ड मेजरमेन्ट, इन्टरनेसनल ब्युरो अफ वेट एन्ड मेजरमेन्ट, इन्टरनेसनल ब्युरो अफ वेट एन्ड मेजरमेन्ट कहाँ छ? फ्रान्समा, फ्रान्स नियर प्यारिस है। कुनै दिन प्यारिसमा जानुभयो भने यो ठाउँमा पनि भिजिट गर्नु, जस्तो राखेको छ इन्टरनेसनल ब्युरो अफ वेट एन्ड मेजरमेन्टमा चाहिँ यो कुरा राखेको छ। सो कपी भयो सबैजनाले। अब एउटा कुरा अर्को नि भनिदिन्छु, यो जुन सिलिन्डर जुन छ नि, यो जुन सिलिन्डर छ यो चाहिँ 4 सेन्टिमिटर, यो 4 सेन्टिमिटर हाइट, 4 सेन्टिमिटर लेन्थ र 4 सेन्टिमिटर ब्रेथ है। यसको 4 सेन्टिमिटर लेन्थ र 4 सेन्टिमिटर ब्रेथ हो भनेको अर्थ डायामिटर चाहिँ 4 सेन्टिमिटर, यसको चाहिँ हाइट 4 सेन्टिमिटर हाई र 4 सेन्टिमिटर चाहिँ 4 सेन्टिमिटर ब्रेथ, 4 सेन्टिमिटर डायामिटर भनिदिनु। सो 4 सेन्टिमिटर हाई र 4 सेन्टिमिटर डायामिटर यो जुन सिलिन्डर छ त्यसको है जेनरल नलेजको लागि राखिराख्नु। 4 सेन्टिमिटर हाई छ र 4 सेन्टिमिटर डायामिटर छ। सो फोफो स्क्वायर जस्तै हुन्छ कि, अब त्यो त मैले पनि देखाएको छैन। ल सबैजना अब रब गरिदिउँ, मे रब इट सालाई। ल कपी गरौँ, ओके ल स्क्रिनसट गरेर गरौँ है। ओके